भिडियो स्टार्ट गर्नुभन्दा अगाडि हेर्नुस्, मलाई तपाईहरु सबैजना मेरो च्यानलमा जो हुनुहुन्छ एकदमै ज्ञानी भाइ बहिनीहरु जस्तो लाग्नु भएको थियो। तर यहाँ हेर्नु त, मेरो च्यानलमा जसले भिडियोहरु हेर्नुहुन्छ तपाईहरु मध्ये 98.9% जनाले त सब्स्क्राइब नै गर्नु भएको छैन। सो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि यदि तपाई त्यो 98.9% पपुलेसनमा इन्क्लुडेड हुनुहुन्छ भनेदेखि चाहिँ प्लिज तल गएर सब्स्क्राइब बटनलाई क्लिक गरेर बेल आइकनलाई पनि अल नोटिफिकेसन्समा क्लिक गरेर छोड्दिनु होला। एकैछिन म तपाईहरुको लागि कुर्छु ल। आज तल गएर थिच्नुभयो? ओके ग्रेट। सो आजको भिडियोमा चाहिँ हामीहरु अब हेर्नु क्लास 12 को बोर्ड एक्जामिनेसनको पेपरहरु धमाधम चेक भएर अब रिजल्ट चाँडै नै आउने भनेर भनिरहेका छन्। भने अब तपाई यदि क्लास 12 भर्खरै सक्नु भएको छ भनेदेखि तपाईको इन्ट्रान्स एक्जामिनेसन आउनको लागि पनि धेरै समय बाँकी छैन। सो आजको यस भिडियोमा चाहिँ हामीहरु कुरा गर्नेवाला छौं, यदि तपाईहरुको इन्ट्रान्स एक्जामिनेसन नेक्स्ट मन्थ हो भनेदेखि तपाईले कस्तो खालको प्रिपरेसन स्ट्र्याटेजी यो 1 महिनामा गर्न सक्नुहुन्छ। यस, द पोइन्ट्स दैट यू हैव टु बी केयरफुल अबाउट बिफोर 1 month अफ इन्ट्रान्स एक्जामिनेसन। सो अरु युट्युबर्सहरु एन्ड तपाईको टिचर्सहरुले यस्तो पोइन्ट्सहरुको बारेमा अलिकति कम डिस्कसन गर्नुहुन्छ भने आजको यो भिडियोमा चाहिँ हामीहरु यही पोइन्ट्सहरुलाई अलिकति इलाबोरेट गरेर डिस्कसन गर्नेवाला छौं। त्यही भएर भिडियोलाई एन्डसम्म हेर्नु होला अनि बल्ल तपाईहरुले यस भिडियोबाट म्याक्सिमम बेनिफिट्सहरु लिन सक्नुहुन्छ। यदि कोही अहिले फ्रेशर स्टुडेन्ट यो भिडियो हेरिरहनु भएको छ भनेदेखि तपाईलाई अलरेडी प्लस पोइन्ट छ एउटा। अनि यदि कोही इयर लस गर्नु भएको इन्ट्रान्स एस्पिरेन्टले यो भिडियो हेरिरहनु भएको छ भनेदेखि चाहिँ हेर्नुस्, किन इन्ट्रान्स एक्जामिनेसनमा तपाईहरुको क्लासमै तपाईको सँगै बेन्चमै बस्ने साथीहरु कोही चाहिँ फुल स्कलरशिपमा पढिरहेका छन् भने तपाई चाहिँ अहिले यही इन्ट्रान्स एक्जामिनेसनकै झमेलामा अड्किरहनु भएको छ त। एउटै कलेज अथवा इन्स्टिट्युट, एउटै ग्रुप अफ टिचर्स र एउटै सेट अफ बुक्सहरु पढ्दाखेरि पनि किन उनीहरु चाहिँ अहिले अगाडि बढिसके र किन तपाई चाहिँ उनीहरु भन्दा एक स्टेप पछाडी हुनुहुन्छ त? यही समस्याको समाधानको लागि आज मैले तपाईहरुलाई यस भिडियोमा यस्तो 5 वटा स्ट्र्याटेजिजहरु ल्याएको छु जुन तपाईहरुले भोलि हैन आजैबाट इम्प्लिमेन्ट गर्न सक्नुहुनेछ। हामीहरु इच स्ट्र्याटेजीलाई डिटेलमा एनालाइज गरेर इन्ट्रान्स एक्जामिनेसनमा नाम निकाल्ने र तपाई बीचको दूरीलाई घटाउन सक्ने प्रयास गर्नेछौं। अब कुरा गरौँ स्ट्र्याटेजी नम्बर 1 को बारेमा। सो भाइ बहिनीहरु, के तपाईहरुले थाहा छ हामीहरुले जुनसुकै कुरालाई जति धेरै चोटी रिपिट गरेर पढ्छौं त्यति नै धेरै त्यो पढेको चीज हाम्रो लङ टर्म मेमोरीमा पर्मानेन्टली सेभ भएर बस्ने चान्स धेरै हुन्छ। यस गाइज, आई एम टकिङ अबाउट रिभिजन व्हिच इज आवर स्ट्र्याटेजी नम्बर 1। एकचोटी आफ्नो अहिलेको लाइफलाई रिवाइन्ड गरेर तपाईले एसईई र प्लस 2 को एक्जामिनेसनको बेलालाई रिकल गर्नुस्। तपाईले आफ्नो एसईई अथवा प्लस 2 को बोर्ड एक्जामिनेसन दिँदाखेरिको प्रिपरेसन गरेको बेलालाई सम्झनुस्। के तपाईले सिर्फ एकचोटी मात्र पढेर एसईई र प्लस 2 को एक्जामिनेसन दिनु भएको थियो र? अफ कोर्स थिएन। तपाईहरुले पढिसकेको थ्योरी, न्यूमेरिकल्स, फिगर्स अथवा अरु जेसुकै होस् सबैलाई ट्वाइस, थ्राइस र कसैले त यो भन्दा बढी पटक रिभिजन गरेर एक्जामिनेसन दिनु भएको थियो र त्यही भएर तपाईको एसईई र प्लस 2 को बोर्ड एक्जामिनेसन राम्रो हुन गएको थियो। सो सेम चीज एप्लाइज विथ इन्ट्रान्स एक्जामिनेसन। रिभिजन नै हो वान अफ द मेजर डिफरेन्स बिट्विन अ नाम निकाल्ने स्टुडेन्ट एन्ड अ नर्मल अथवा एभरेज स्टुडेन्ट। टपरहरुले के गर्छन्, इन्ट्रान्स एक्जामिनेसन फिक्स भएको लगभग 1 महिना अगाडिबाट आफूले अहिलेसम्म पढेको 11, 12 देखि र इन्ट्रान्स एक्जामिनेसन सेन्टरमा पढेको सबै चीजहरुलाई 1 महिना जति भित्रमा पुरै रिभाइज गरेर बसिसकेका हुन्छन्। अनि एउटा एभरेज स्टुडेन्टले के गर्छ, एक्जाम आउनु 1 महिना बाँकी रहँदा पनि उ के पढ्ने भनेर अलमल्ल पढेर बसिरहेको हुन्छ, जसको कारणले दुर्भाग्यवश पुरानो पढेको चीज बिर्सिन्छ र एक्जामको बेलामा नराम्रो हालत हुन्छ। सो हाम्रो फर्स्ट स्ट्र्याटेजी भनेको चाहिँ रिभिजन बिफोर 1 month इज भेरी इम्पोर्टेन्ट। स्टार्ट रिभाइजिङ। म्याक्सिमममा 1 महिना अगाडिबाट रिभिजन गर्न थाल्नुस् र मिनिमममा 2 देखि 3 हप्ता अगाडिबाट रिभाइज गर्न थाल्नुस्। अब कुरा गरौँ हामीहरुको स्ट्र्याटेजी नम्बर 2 को बारेमा। भाइ बहिनीहरु, स्ट्र्याटेजी नम्बर 1 मा हामीहरुले रिभिजन गर्नुको इम्पोर्टेन्स बुझ्यौं। अब कुन हिसाबमा रिभाइज गर्दाखेरि चाहिँ सबैभन्दा बढी इफेक्टिभ हुन्छ त? त्यत्रो इन्ट्रान्स एक्जामिनेसनको लागि भनेर मोटा किताबहरु अझै सिद्ध्याउनको लागि बाँकी नै छन्। सो कसरी चाहिँ तपाईहरुले एकदमै छोटो इन्टरभल अफ टाइममा यो सबै किताबहरुलाई पढेर सक्नुहुन्छ त? यस, यो हो हाम्रो रिओपन रेड पेजेस। यसलाई एकचोटी राम्ररी बुझौं। तपाईहरुले क्लास 11, क्लास 12 र विभिन्न इन्ट्रान्स प्रिपेयरिङ सेन्टर्सहरुमा थ्योरी पढ्नको लागि धेरै किताबहरु पर्चेस गर्नुभएको थियो होला।
अब के तपाईहरूले त्यो किनेको किताबहरू अहिले जस्ताको तस्तै छ त? जति नयाँ त्यो किताबहरू किन्दाखेरि थियो के अहिले पनि त्यो किताबहरू त्यत्तिकै नयाँ छन् त? पक्कै पनि छैनन् भाइ बहिनीहरू। तपाईहरूले त्यतिखेर पढ्दाखेरि ढुक्क लाइन बाई लाइन पढ्नु भएको थियो र लाइन बाई लाइन पढ्दै जाँदा पनि कुन कुन सेन्टेन्स अथवा पोइन्ट्स जुनसुकै इम्पोर्टेन्ट चिजहरू छ तिनीहरूलाई तपाईँले हाइलाइट गर्नुभएको छ कि अथवा अन्डरलाइन मात्र गरेर राख्नु भएको छ अथवा गोलो लगाएर राख्नु भएको छ कि अथवा टिचर्सहरूले भन्नुभएको इम्पोर्टेन्ट पोइन्ट्सलाई साइडमा भेरी इम्पोर्टेन्ट भनेर लेखेर राख्नु भएको छ। हो भाइ बहिनीहरू, अब यो मौका भनेको रिभिजनको बेलामा तपाईँले लाइन बाई लाइन किताब नपढेर सिर्फ हाइलाइट अथवा अन्डरलाइन र भेरी भेरी इम्पोर्टेन्ट लेखिएको पोइन्ट्सहरूलाई रिभाइज गर्ने बेला हो। अब एउटा क्वेसन आउन सक्छ यता, इज इट रियली वर्दी टु रिभाइज इन दिस वे? के यो स्ट्राटेजीको हेल्पबाट तपाईँले साँच्चै नै मद्दत हुन सक्छ त? म भन्छु हुन्छ। एकचोटि आफै विचार गर्नुहोस्, लाइन बाई लाइन पढ्दाखेरि एउटा 1 घन्टा लाग्ने च्याप्टर छ भने हामीहरूले सिम्पली यो स्ट्राटेजीको मद्दतबाट 1 घन्टामा सक्ने च्याप्टरलाई सजिलै 5 मिनटमा सक्न सक्छौँ। इन्ट्रान्सको लागि भनेर त्यत्रो मोटा मोटा किताबहरू तपाईँले यो जस्तो राम्रो स्ट्राटेजी बाहेक अरू कुनै स्ट्राटेजीबाट सच्याउन सक्नु हुने छैन। कोही फ्रेसर्सहरूले यो भिडियो हेरिरहनु भएको छ भने म तपाईँलाई अहिलेबाट नै हाइलाइट र अन्डरलाइन गरेर पढ्ने बानी बसाउनको लागि अनुरोध गर्दछु। अब कुरा गरौँ स्ट्राटेजी नम्बर 3 को बारेमा। यो स्ट्राटेजीलाई राम्ररी बुझ्नको लागि म तपाईँहरूको लागि एउटा रियल लाइफ सिचुएसनको एक्जाम्पल दिनेवाला छु। ध्यान दिएर सुन्नुहोला। फर एक्जाम्पल, भोलि एउटा तपाईँलाई गाह्रो लाग्ने सब्जेक्टको एक्जामिनेसन छ अरे होइन, तर तपाईँले त्यो सब्जेक्टलाई यति धेरै पटक अलरेडी पढिसक्नु भएको छ कि तपाईँलाई फुल कन्फिडेन्स छ, 100% कन्फिडेन्स छ कि भोलिको एक्जाम राम्रो जानेछ भनेर। तर फाइनल आवरमा चाहिँ के भयो भनेदेखि लाइक एक्जामको 1-2 घन्टा अगाडि चाहिँ तपाईँले रियलाइज गर्नुभएछ अरे कि सिट एउटा च्याप्टर त पढ्नै छुटेछ, अनि तपाईँले अब हतार गरेर त्यही छुटेको च्याप्टरलाई हेर्न थाल्नुहुन्छ। अब एउटा क्वेसन आउँछ यता, के तपाईँको कन्फिडेन्स लेभल यो छुटेको च्याप्टर हेर्नुभन्दा अगाडि र छुटेको च्याप्टर हेर्दाखेरिको अथवा हेरिसकेपछि सेम रहन्छ त? अफकोर्स रहँदैन। किनभनेदेखि तपाईँको मनमा एउटा खालको इन्सेक्युरिटी हुन्छ, यार यति धेरै च्याप्टर्सहरू पढिसकेँ, भोलि एक्जाममा ठ्याक्क यो नपढेको च्याप्टरबाट क्वेसन आयो भने त म डुबिन र। हो साथीहरू, तपाईँहरूले बुझिसक्नुभयो हाम्रो स्ट्राटेजी नम्बर 3 हो डोन्ट जम्प इन्टु टोटली न्यू च्याप्टर्स ड्युरिङ फाइनल आवर्स। यस, इट इज रियली भेरी रिस्की। मैले यो फेरि तपाईँको रिभिजनको फेजलाई टार्गेट गरेर भनिरहेको हो है। रिभिजन फेजमा चाहिँ डोन्ट जम्प इन्टु टोटली न्यू च्याप्टर्स ड्युरिङ दि लास्ट आवर्स। तर रिभिजन फेजमा तपाईँ यदि हुनुहुन्न भने अथवा आफ्नो थ्योरिटिकल पोर्सनलाई कम्प्लिट गर्ने बेलामा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँ मजासँग छुटेको र पढ्न बाँकी न्यू च्याप्टर्सलाई पनि कभर अप गर्न सक्नुहुनेछ। बिकज एज वी नो कम्प्लिटिङ टोटल कोर्स इज अलवेज अ प्लस पोइन्ट फर यु गाइज। तर यार फेरि अब रिभिजन फेजको पनि तपाईँ अन्तिम स्टेजमा आइसक्नु भएको छ र एक्जाम आउनको लागि लगभग 2-3 दिन जति बाँकी छ र तपाईँ भर्खर रिभाइज गर्दाखेरि चाहिँ पत्ता लगाउनु भयो अरे लौ यार मैले त्यो च्याप्टर नै पढेको छैन, अब यो च्याप्टर त नपढी हुँदैन, यसलाई त कम्पलसरी पढ्नुपर्छ भन्ने खालको थिङ्किङ मेकानिजमलाई चाहिँ त्याग गर्नुहोस्। किनभनेदेखि यस्तो हेभी अमाउन्टमा साइकोलोजिकल इफेक्ट पार्छ नि त्यो नयाँ च्याप्टरले कि तपाईँको कन्फिडेन्स लेभल जुन अघि 100 थियो त्यसलाई घटाएर सिधै 20 to 30 मा ल्याइदिन सक्छ। सो डोन्ट जम्प इन्टु टोटली न्यू च्याप्टर्स ड्युरिङ फाइनल आवर अफ इन्ट्रान्स एक्जामिनेसन इज आवर थर्ड स्ट्राटेजी। तर यदि तपाईँहरू मेरो रेकमेन्डेसन मान्नुहुन्छ भनेदेखि चाहिँ प्लिज कम्प्लिट होल सिलेबस, किनभनेदेखि इट इज अलवेज एडभान्टेज टु बी अन दि सेफ साइड। अब कुरा गरौँ हाम्रो स्ट्राटेजी नम्बर 4 को बारेमा। भाइ बहिनीहरू, तपाईँहरूले स्ट्राटेजी नम्बर 2 को मेथडबाट रिभिजन त गर्नुभयो अरे होइन, तर रिभिजनले तपाईँले पढ्नु भएको अबाउट 80 to 85% नलेजलाई मात्र रिकल गर्छ। हो, अब बाँकी रहेको आफ्नो 15 to 20% नलेजलाई रिकल गर्न चाहिँ तपाईँले कुनै मोड्युल हुन्छ, कुनै सल्भड मल्टिपल चोइस क्वेसनको किताब हुन्छ, तिनीहरूलाई रिफर गरेर सिर्फ मल्टिपल चोइस क्वेसन्सहरूलाई मात्र टार्गेट गरेर रिभिजन गर्नु पर्यो। यो जुनसुकै मेडिकल इन्ट्रान्स एक्जामिनेसन होस् अथवा कुनै पनि मल्टिपल चोइस क्वेसन इन्भल्भिङ एक्जामिनेसन होस्, यस्तो खालको एक्जामहरूको एउटा विशेषता हुन्छ र त्यो विशेषता के हो, स्टुडेन्ट्सहरू सबैभन्दा बढी गाह्रो क्वेसन भन्दा पनि सजिलो क्वेसन्सहरूमा धेरै कन्फ्युज भइरहेका हुन्छन्। यस, यो फिलिङको बारेमा कस्तो हुन्छ होइन, सिम्पल क्वेसन बिग्रिँदाखेरिको फिलिङको बारेमा मैले तपाईँहरूले धेरै यहाँ इलाबोरेट गरिरहनु पर्दैन, तपाईँहरू अलरेडी एक्सपिरियन्स्ड हुनुहुन्छ। सो त्यही भएर अब तपाईँहरू यो फेजमा आइसकेपछि, लेट्स से 1 महिना अगाडि 2-3 हप्ता अगाडि एक्जामिनेसनको फेजमा आइसकेपछि रिभिजन अफ पास्ट क्वेसन्स इज भेरी मच इम्पोर्टेन्ट हो कि आफूले पर्चेस गर्नुभएको किताब
जुनसुकै घरमा छ फर्स्टबाट ओके फर्स्टबाट सरर पल्टाएर अब मल्टिपल चोइस क्वेसन्सहरूलाई मात्र रिभाइज गर्न थाल्नुहोस् एन्ड रिभिजन सँगसँगै यदि तपाईँहरूसँग कुनै नयाँ मोडल सेटहरू छ मोडल क्वेसनहरू छ भनेदेखि त्यसलाई पनि एटेम्प्ट गर्न नबिर्सिनु होला आई गेस तपाईँहरूले बुझिसक्नु भयो होला रिएटेम्प्टिङ सल्भ मल्टिपल चोइस क्वेसन्स इज आवर फोर्थ स्ट्राटेजी सो एट लास्ट अब कुरा गरौँ हामीहरूको लास्ट स्ट्राटेजीको बारेमा स्ट्राटेजी नम्बर 5 साथीहरू के तपाईँलाई थाहा छ इन्ट्रान्स एक्जामिनेसनलाई कम्पिटेटिभ एक्जामिनेसन पनि भनिन्छ यस्तो किन भनिन्छ किनभनेदेखि कुनै पनि एउटा प्रोग्रामलाई एलोकेटेड सिट्स भन्दा अबाउट 100 टाइम्स बढी स्टुडेन्ट्स अथवा एस्पिरेन्ट्सहरूले एप्लाई गरिरहेका हुन्छन् नाम निकाल्नको लागि अनि एप्लाई गर्ने कम्पिटिटर्सहरू मध्येमा अगाडि आउने एस्पिरेन्टले मात्र स्कलरसिपमा पढ्न पाउँछ अब कम्पिटिटर्सहरूलाई एक्जामिनेसनमा बिट गर्नको लागि 100% सजिलो छैन तपाईभन्दा डबल ट्रिपल बढी पढ्ने यर्लस गरेका एस्पिरेन्ट्सहरू पनि धेरै हुन्छन् इन्ट्रान्स एक्जामिनेसनमा एपियर हुने सो यो स्ट्राटेजीमा एउटा सिम्पल कोटेसन ध्यानमा राख्नुस् कि वेन एभर यु आर नट स्टडिङ योर कम्पिटिटर इज स्टडिङ सो वेन एभर यु आर वेस्टिङ योर टाइम जस्ट रिमेम्बर द्याट तपाईँले अहिले टाइम वेस्ट गरिरहँदा नाम निकालेर तपाईँलाई बिट गर्ने मान्छेले अहिले पढेर प्रिपेयर गरिरहेको छ ओके सो यो कोटेसनलाई चाहिँ तपाईँहरूले कहाँ इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ भनेदेखि जति बेला तपाईँहरूले आफ्नो अनावश्यक काममा टाइम वेस्ट गरिरहनु भएको छ अरे फर इक्जाम्पल तपाईँको बिहान ढिला उठ्ने बानी छ भनेदेखि चाहिँ भोलिबाट प्लिज रिमेम्बर द्याट तपाईँ जति ढिला उठ्नुभयो नि त्यो ढिला उठ्ने समयमा तपाईँको कम्पिटिटरले पढि नै रहेको छ तपाईँले चाहिँ मोबाइल चलाउने एकदमै ब्याड ह्याबिट छ सोसियल मिडियाजहरूमा एकदमै हेभी अमाउन्ट अफ टाइम वेस्ट गर्ने बानी छ भनेदेखि चाहिँ प्लिज रिमेम्बर द्याट जति बेला तपाईँहरूले आफ्नो सोसियल मिडियामा टाइम वेस्ट गरिरहनु भएको छ तपाईँकै ब्याचको तपाईँसँगै इन्ट्रान्स एक्जामिनेसनमा कम्पिट गर्ने साथी चाहिँ इन्ट्रान्स एक्जामिनेसनको लागि प्रिपेयर गरिरहेको छ तपाईँलाई बिट गर्नको लागि तम तयार छ दिस इज अल अबाउट स्ट्राटेजी नम्बर 5 सो गाइज दिस इज द एन्ड अफ द भिडियो आई होप यदि तपाईँहरूले यो 5वटा स्ट्राटेजिजहरू जुन हामीले यो भिडियोमा डिस्कसन गऱ्यौँ दिस विल हेल्प यु इन यर अपकमिङ डेज के एउटा राम्रो कमेन्ट गरिदिनुहोस् यार इफ यु थिङ्क दिस भिडियो वाज हेल्पफुल अनि त्यसपछि लाइक पनि गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला किनभनेदेखि हामीहरू यस्तै +2 को स्टुडेन्ट्स इन्ट्रान्स प्रिपेरिङ स्टुडेन्ट्सहरूको लागि विभिन्न इन्फर्मेसन कन्टेनिङ भिडियोजहरू लिएर आइरहेका हुन्छौँ सो सी यु सुन गाइज इन माई नेक्स्ट भिडियो त्यति बेलासम्मको लागि धन्यवाद प्रिपेयर वेल एन्ड बेस्ट अफ लक फर यर एक्जामिनेसन